What is up, peoples? What's up? What's up? What's up, peoples? 954 RR. आज चाहिँ हामी क्याङ्ग्रू भ्याली जान लाग्यो राइड प्लस बिजन चक्स द्याट इज म्यान लुक एट हिम लाइक व्हाट ब्रो कम डाउन स्लो कहाँ जान हतार भयो आज चाहिँ हामी क्याङ्ग्रू भ्याली जान लाग्यो अनि राइड प्लस काइन्ड अफ ड्राई पिकनिक पछाडि बाइक 4वटा बाइक अनि एउटा कार पनि छ भाउजूहरू दाई भाउजूहरू एकजना दाई चाहिँ गाडीमा हुनुहुन्छ विथ 1 2 3 3जना भाउजू ल ल ल फुल हतारमा हुनुहुन्छ बिजेन दाई हतारमा गरेको काम लत्तार हुन्छ भन्छ गाइज सो बिस्तारै हो है त्योमा चाहिँ पब्लिक हलिडे हो पब्लिक हलिडेमा फाइन यो बाटोमा चाहिँ पुलिस बसिरहेको हुन्छ हाम्रो एउटा दाइ पर्नु भएको थियो यो बाटोमा सो यो बाटोमा झुकेर कुदाउने किनभने टक्क अपोजिट साइडको देखिँदैन यहाँबाट अलिकति यस्तो स्लोप छ अब यहाँ अलिकति माथि आएपछि बल्ल देखिन्छ पुलिस टक्क बसिरहेको हुन्छ कुदाएर आइरहेको हुन्छ समाज छ 954 R6 एउटा अप्रिलिया RS V4 पिक गर्न जाँदैछौँ पछाडि गाडीमा 2जना भाउजू हुनुहुन्छ एउटा दाई अनि 2जना भाउजू हुनुहुन्छ जङ्ग दाई गाडीमा अनि वी आर गोइङ टु पिक अर्को एउटा दाई सरोज दाईलाई पिक गर्न सरोज दाई चाहिँ बाइकमै हो तर सरोज दाईको बुढी भाउजूलाई पिक गर्न जान लाग्यो हो पहिला त्यहाँ जाने गाडीमा ऊ गाडीमा आउनुहुन्छ सरोज दाई यु विल बी जोइनिङ अस अन हिज बाइक अनि त्यसपछि वी विल हेड टुवर्ड्स आवर डेस्टिनेसन A few moments later. सरोज दाई आउनुभयो निस्किन लाग्यो अब जङ्ग दाई गाडीमा ओसिन भाउजू हाई भने के भने हाई भने के तपाईँलाई भने होइन तपाईँलाई भने बिजन चक्स गौरव दाई एन्ड सरोज दाई निस्किन लाग्यो CX-5 AWD all wheel drive हाम्रो जङ्ग दाईको वी आर फलोइङ हिम नाउ क्याङ्ग्रू भ्यालीको बाटो चाहिँ थाहा छ बट खोइ कुन पार्क हो त्यहाँ जान लाग्यो सो दाईहरू म्याप हेर्दै हुनुहुन्छ गाडीमा म्याप हेर्दै जान लाग्यो एन्ड हामी बिस्तारै जाने फलो गर्दै बिस्तारै ग्याङ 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 राकेश दाई इज नट जोइनिङ अस आज चाहिँ फर द फर्स्ट टाइम मैले भ्लग सुरु गरेदेखि होइन हुँदाखेरि राकेश दाईले he never misses his ride but unfortunately he sold his bike last week and he is planning to get a new one so अलिकति टाइम लाग्छ होला मेबी अ मन्थ खोज्दै हुनुहुन्छ नयाँ राम्रो हेर्दै हुनुहुन्छ होइन अब नयाँ बाइक लिनु भने चाहिँ अब एकदम सोचेर सम्झेर सबै हेरेर लिनुपर्छ द्याट्स वाइ हतार गरेर लिनु हुँदैन हाम्रो फर्स्ट भ्लगको सुपरम्यान दाई RS V4 ब्ल्याक द्याट्स अ BMW 2019 fucking hate that light बल्ल हाइवे निस्केको जस्तो छ यहाँबाट चाहिँ हाइवे छ कि लामो खुल्ला ठुलो Campbell down England
बाइचाङ चाहिँ हाइवेमा हो मजा आउँछ हाइवेमा चलाउन चाहिँ 110 मिनिमम स्पिड 110 हुन्छ हाइवेमा सो पुग्यो हामी चाहिँ पुग्यो बिजन दाइ त्यहाँ तिराउनु न अगाडि बिजन दाइ उता खाली छ त छिर्छ यतिमा छिरिहाल्छ एउटा ब्लगर एउटा पर्सनल क्यामेराम्यान दुईजना लिएर हिँडिन्छ पछाडि हुन्छ अगाडि पनि दामी रहेछ नि त सक्यो यहाँको यात्रा घरतिर लाग्न लागेको घरतिर अब खासै रेकर्ड गर्न पाइएन धेरै नै थाक्यो बाटो एकदमै लामो थियो धेरै नै थाक्यो लन्डन ब्रिज दम थाक्यो आज लास्टै धेरै थाक्यो रेकर्ड नि गर्नु पाइएन खासै अति गर्मी अब घरतिर लाग्दै हो रिफिलिङ फर द सेकेन्ड टाइम दुईचोटि भर्नु पऱ्यो दुई चाहिँ कति किलोमिटर गइसक्यो हामी 160 मात्रै हो र बढी भइसक्यो होला 180 अब चाहिँ घरतिर लाग्ला कति किलोमिटर जानु पाइन्छ अरे दाइ 180 अझ यहाँबाट दुईचोटि भरिसक्यो तेल अझै 180 किलोमिटर छ पुग्छ है पुग्दैन थाक्यो होइन केटीहरूलाई नल्याउने केटी बाइट नल्याउने ल लागौँ अब चाहिँ घरतिर थाक्यो पर्दा ढल्ने आज 180 किलोमिटर यहाँबाट 180 धेरै होइन जम्मा 180 किलोमिटर दम
It's always you. It's always you. It's always you. So guys, that was it for today. I guess अब चाहिँ हामी यहाँबाट स्ट्रेट घर जान लाग्यो 180 किलोमिटर छ गोप्रोको ब्याट्री पनि सकिसक्यो खासै रेकर्ड गर्न पाएन थाक्यो लास्ट डे नै थाक्यो आज जति खिच्छ अब ट्राई टु मेक अ भ्लग बन्छ होला सायद सो yeah that's it hope you guys enjoyed the vlog see you guys in the next vlog bye